नमस्कार म पूजा श्रेष्ठ अभियान समाचारमा स्वागत छ सुरु छौँ मुख्य खबरबाट कृषि बजेट कार्यान्वयन चुनौतीपूर्ण अर्थमन्त्रीबाट बजेटका विवादित कार्यक्रमको प्रतिरक्षा पाँच महिनामै झन्डै दुई लाख पर्यटक श्रमिकका गुनासो सम्बोधन गर्न श्रम मन्त्रीको निर्देशन पाकिस्तानले ग्यासको मूल्य पैँतालिस प्रतिशतले गर्यो वृद्धि बिजुलीको शुल्क पनि बढ्यो अब समाचार विस्तारमा सरकारले ल्याएको आगामी आर्थिक वर्ष दुई हजार उना अस्सी असीको बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम अघि सारेको छ सा। अघिल्लो बजेटको तुलनामा यसपालिको कृषि बजेट, बजेट देख्नमा निकै सुन्दर भए पनि कार्यान्वयन चुनौतीपूर्ण हुने कृषि विज्ञ र सरोकारवाला बताउँछन् आगामी आर्थिक वर्षका लागि सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई उसैले प्रस्ताव गरे भन्दा बाह्र अर्ब बढी विनियोजन गर्दै पचपन्न अर्ब सन्तानब्बे करोड रुपैयाँ दिएको छ यो बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा तिन दशमलव एक दुई प्रतिशतले धेरै हो चालु आर्थिक वर्षमा सरकारको कुल कृषि बजेट पैतालिस अर्ब नौ करोड रुपैयाँ थियो आगामी बजेटमा किसानलाई पेन्सन कार्यक्रम बाजो जमिनमा खेतीपाती दुधको समर्थन मूल्य कृषि वस्तुको आय प्रतिस्थापन रैथाने बालीको प्रवर्धन तथा संरक्षण र न्यूनतम समर्थन मूल्य तोकिएका खाद्य वस्तु तो बिक्री गर्दा तोकिएको समर्थन मूल्यभन्दा बिक्री गरिएको मूल्य कम भए पनि शोध भर्ना जस्ता लोकप्रिय कार्यक्रम समेटिएका छन् यी कार्यक्रम र योजनाको कार्यान्वयनमा चुनौती हुने सरकारवालाको भनाइ छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पूर्व सचिव जय मुकुन्द खनालले समग्रमा कृषि बजेट रूपान्तरणमुखी भए पनि हालको प्रशासनिक संरचनाका कारण बजेट कार्यान्वयन हुने कुरामा शङ्का उत्पन्न भइरहेको बताए पहिला केन्द्रबाट तोकिएका कार्यक्रममा एउटै सरकारले काम गर्थ्यो र ढिलै भए पनि काम सहज रूपले अघि बढ्थ्यो तर अहिले तीन तहको सरकार भएपछि सबै स्थानीय निकायमा आवश्यक मात्रामा कर्मचारी नियुक्ति नहुँदा बजेटले घोषणा गरेका काम अधुरै हुने हो कि भन्ने आशंका उत्पन्न भएको छ उनका अनुसार सरकारले बजेटमा उल्लेख गरे अनुरूप प्रत्येक पालिकामा स्नातक तह उत्त्रिन गरेका प्राविधिकहरू समयमै नियुक्ति गर्न सके थोरै भए पनि काम प्रभावकारी ढङ्गले अघि बढ्ने देखिन्छ नजिकदै गरेको प्रदेश र सङ्घको चुनावपछि बन्ने नयाँ सरकारले अहिलेको सरकारले दिएको प्राथमिकता अनुसार काम गर्नेमा पनि शङ्का छ नयाँ बन्ने सरकारको नीति परिवर्तन भएमा कार्यान्वयनमा चुनौती आउने खनालले बताए आगामी आर्थिक वर्ष दुई हजार उना अस्सी अस्सीका लागि सरकारले ल्याएको बजेटमा करिब एक दर्जन कार्यक्रम विवादित बनेपछि त्यसको प्रतिरक्षामा अर्थमन्त्री जनार्दन शर्मा उत्रिएका छन् वृद्ध भत्ता दिने कार्यक्रमदेखि विद्युतीय सवारी साधनमा कर वृद्धि सेनिटरी प्याडको आयातमा कर घटाउने सम्मको बजेटमा उल्लेखित कार्यक्रममाथि संसदहरूले प्रश्न उठाएपछि अर्थमन्त्रीले त्यसको प्रतिरक्षा गर्नु परेको हो कमजोर स्रोतको बीच वृद्ध भत्ता पाउने उमेर सत्तरीबाट अडसठी वर्ष बनाएपछि त्यसको आलोचना भइरहेको छ शर्माले विपन्न वर्गको औसत आयु कम हुने देखिएका कारण उमेर घटाएको बताउँदै बजेटको प्रतिरक्षा गरे उनका अनुसार प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम र कर्णाली प्रदेशको औसत आयु सडसठी अडसठी वर्ष हाराहारी छ त्यसकारण अडसठी वर्षपछि वृद्ध भत्ता दिने भनिएको छ पन्ध्र औ आवधिक योजनाको तथ्याङ्कले नै सोही देखाएको सदनमा शुक्रबार जवाब दिने क्रममा अर्थमन्त्री शर्माले बताए उनले विद्युतीय गाडीमा कर नबढाएको दावी गरे उनका अनुसार सय किलोवाटसम्मका तेह्रवटा मोडलका विद्युतीय सवारी साधनमा कर वृद्धि गरिएको छैन सय किलोवाटभन्दा माथिका गाडी पनि धेरै कर नबढाएको दावी गर्दै उनले भने अहिले साठी लाख पर्ने विद्युतीय गाडी अडसट्ठी लाख रुपियाँ पर्छ पेट्रोल गाडी भन्दा बढी डलर विद्युतीयमा बाहिर जाने भएकाले थोरै बढाएका हौं सय किलोवाटभन्दा माथिका गाडी सम्पन्न व्यक्तिले किन्ने भएकाले आठदेखि दस लाख बढी तिर्दा राज्यलाई कर बढी आउने उनको तर्क थियो शर्माका अनुसार सय भन्दा बढीका गाडी हुने खानेले वा सरकारले नै किन्ने भएकाले सर्वसाधारणलाई अप्ठ्यारो पर्ने छैन सन् दुई हजार उन्नाइसको पहिलो पाँच महिनामा चार लाख बयानब्बे हजार छ सय दुई पर्यटक नेपाल आएका थिए उक्त वर्ष मेमा बहत्तर हजार एक सय छप्पन्नजना आएका थिए गत मेमा सार्क क्षेत्रबाट तीस हजार पाँच सय छैसठी पर्यटक नेपाल आएका छन् एसियाका अन्य मुलुक चीन, जापान मलेसिया म्यानमार थाइल्यान्ड लगायत देशबाट कुल दुई हजार दुई सय तेइस पर्यटक आएका छन् मेमा युरोपको बेलायत डेनमार्क फ्रान्स रसिया बेल्जियम लगायत देशबाट छ हजार आठ सय पन्चानब्बे पर्यटक आए क्यानाडा र अमेरिकाबाट आठ हजार तेत्तिस र ओसियन मुलुक अस्ट्रेलिया र न्युजिल्यान्डबाट एक हजार छ सय चौरानब्बेजना आएका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले श्रम गन्तव्य मुलुकमा श्रमिकका गुनासो सम्बोधन गर्न श्रम सहचारी र काउन्सिलरलाई निर्देशन दिएका छन् साउदी अरेबिया संयुक्त अरब इमिरेट्स बहराइन र कतारका लागि नियुक्ति भएका काउन्सिलर र श्रम सहचारीहरूको अभिमुखीकरण कार्यक्रम समापनमा मन्त्री श्रेष्ठले श्रमिकहरू दूतावासमा आउँदा पनि आफ्नो समस्या नसुनिएको गुनासो रहेको भन्दै श्रमिकका समस्या समाधानका लागि प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिए श्रमिकको हक अधिकारको संरक्षण समस्या परेको अवस्थामा उद्धार तथा रोजगारदाता र कामदारबीच भएको विवाद समाधानमा काउन्सिलर र श्रम सहचारीले सहजीकरण गर्नुपर्ने मन्त्री श्रेष्ठले बताए मन्त्रालयका सचिव एक नारायण अर्यालले काउन्सिलर र श्रम सहचारीहरू विदेशी कानुन तथा अप्रवासी कामदारको मुद्दाबारे जानकार हुनुपर्नेमा जोड दिए पाकिस्तानमा एलपी ग्यास तथा बिजुलीको मूल्यमा भारी वृद्धि भएको छ अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएकाले ग्यासको पनि मूल्य वृद्धि गर्नु परेको पाकिस्तानका सरकारी अधिकारीहरूले बताएका छन् पाकिस्तानको तेल तथा ग्यास नियमन प्राधिकरणले ग्यासको मूल्य वृद्धि गर्न उत्पादकहरूलाई अनुमति दिएको हो प्राधिकरणले पाकिस्तानको कराँची स्थित पाकिस्तानी प्राकृतिक ग्यास कम्पनी ग्यासको मूल्यमा पैँतालिस प्रतिशतसम्म वृद्धि गर्दा अहिले बिक्री मूल्य एक हजार सात रुपियाँ पुगेको अधिकारीहरूले जानकारी दिएका छन् नयाँ तय गरिएको मूल्य जुलाई एकदेखि मात्रै लागू हुने पनि प्राधिकरणले बताएको छ त्यसै गरी विद्युत महसुलमा पनि वृद्धि गरिएको छ विद्युत प्राधिकरणले प्रति युनिट विद्युतमा सात दशमलव नौ एक प्रतिशत वृद्धि गरिएको बताएको छ दैनिक उपभोग ग्यास र बिजुलीको मूल्य बढेको प्रति सर्वसाधारणले भने आक्रोश व्यक्त गरेका छन् उनीहरूले दैनिक उपभोग्य पदार्थको मूल्य वृद्धि गर्दा आम नागरिकको दैनिक जीवनमा नै नकारात्मक असर परेको भन्दै मूल्य वृद्धि फिर्ता लिन पनि माग गरेका छन् हस्त अहिले यति नै अभियान समाचार हेर्दै गर्नुहोला नमस्कार